ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितां तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते गोपालकृष्ण गोस्वामिनीति नामिने। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य दिशतारिणे। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्ति सिद्धांत सरस्वती इति नामिने। श्रीवार्षभानवी देवी दयिताय कृपाब्दये कृष्ण संबंध विज्ञान दायिने प्रभवे नमः। माधुर्योज्वल प्रेमाढ्य श्रीरूपानुग भक्तिद श्री गौर करुणा शक्ति विग्रहाय नमस्तुते। नमस्ते गौरवाणी श्री मूर्तये दीनतारिणे रूपानुग विरुद्धाप सिद्धांत ध्वंतहारिणे। नमो गौर किशोराय साक्षात् वैराग्यमूर्तये विप्रलंबर शाम्बोदे पादंबुजायते नमः। नमो भक्ति विनोदाय सच्चिदानंद नामिने गौर शक्ति स्वरूपाय रूपानुगवरायते। गौराविर्भाव भूमेस्त्वं निर्दिष्टा सजना प्रिय वैष्णव सार्वभौम श्री जगन्नाथायते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामिने गौरतुषे नमः। नित्यानन्दमहं वन्दे कर्णे लम्बितकुण्डलं चैतन्याग्राजरूपेण पवित्रीकृतभूतलम्। नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यां जगन्नाथायते नमः। उग्रं वीरमहाविष्णुं ज्वालन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युं नमाम्यहम्। पंचतत्वात्मकं कृष्णं भक्तरूपस्वरूपकं
भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकम्। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते, गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। जयतां सुरतौ पंगुर मम मंदमतेर्गते, मत्सर्वस्व पदाम्भोजौ राधा मदन मोहनौ। दिव्यावृन्दारण्यकल्पद्रुमाद श्रीमद् रत्नगार्ह सिंहासनस्थौ, श्रीमद् राधा श्रील गोविंद देवो पृष्ठाले विसेव्य मनोस्मरामि। श्रीमन्रासरसारम्भि वंशिवटतटस्थित, कर्षणवेणुर्षुनैर्गोपे गोपीनाथ श्रियस्तु नः। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी, वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद, श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण। मेरा परम पूजनीय शिक्षा गुरु श्री श्रीमद् गौर कृष्ण गोस्वामी महाराज, श्री श्रीमद् राधा गोविंद गोस्वामी महाराज, दीक्षा गुरु श्रीमद् गोपाल कृष्ण गोस्वामी महाराज, अंतर्राष्ट्रीय कृष्ण भावनामृत संघ का संस्थापक आचार्य भक्ति वेदांत स्वामी श्रील प्रभुपाद, परम गुरुदेव भक्ति सिद्धांत सरस्वती ठाकुर गोस्वामी पाद महाराज, वैराग्य मूर्ति श्रील गौर किशोर दास बाबाजी महाराज, सच्चिदानंद श्रील भक्ति विनोद ठाकुर, वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबाजी महाराज, श्री रूप श्री सनातन भट्ट रघुनाथ, श्री जीव गोपाल भट्ट दास रघुनाथ षड गोस्वामी प्रभुपाद महाराज एवं अखिल ब्रह्मांड विश्वनायक श्रीपति राधा सर्वेश्वर भगवान श्री कृष्ण चंद्र का श्री चरण में सादर नमन गर्दै वंदना गर्दै उन्हीं भगवान श्री कृष्ण को तुष्टि हेतु आयोजित इस रामकृष्ण इस पशुपति महासत्संग में हामीलाई प्रत्यक्ष श्रवण गरिरहनुभएका सम्पूर्ण भक्त भागवतहरूलाई हार्दिक स्वागत, हार्दिक नमन गर्न चाहन्छु। आज विशेष दिन छ षट्तिला एकादशी, जो माघ कृष्ण पक्षको एकादशी, यसलाई षट्तिला एकादशी भनिन्छ। यो तिला एकादशी विशेषतः यसको नाम हो, यसलाई षट्तिला एकादशी किनभने यहाँ षट अर्थात् 6 अङ्क र तिलबाट यो दुईटा शब्दबाट षट्तिला एकादशीको नामाकरण गरिएको छ। तिलद्वारा विशेषतः 6 प्रकारका कर्महरू आज गरिने भएका कारण यसलाई षट्तिला एकादशी पनि भनिन्छ। तिलद्वारा स्नान गर्ने, तिलको लेपन लगाउने, तिलले हवन गर्ने, अनि तिलले पितृ तर्पण गर्ने, तिलको भोजन गर्ने र तिल नै दान गर्ने भएका कारण यी 6 वटा कर्महरू आज विशेष भएका कारण षट्तिला एकादशी भनेर आजको एकादशीलाई भनिन्छ। कि आजका एकादशीका दिन 6 वटा कार्यहरू तिलका माध्यमद्वारा गरिन्छ। स्नान, लेपन, हवन, तर्पण, भोजन र दान। र आजको तिलको दानको विशेष महत्त्व रहेको छ। षट्तिला एकादशीको व्रत बस्नेहरूले आज तिलको जति मात्रामा दान गरिन्छ त्यति नै मात्रामा पुण्य, अक्षय पुण्य प्राप्त हुने र स्वर्ग आदि लोकहरू प्राप्त हुन्छ भन्ने शास्त्रीय कथन छ, शास्त्रीय मान्यता रहिआएको छ। यसकारण पनि आजको षट्तिला एकादशीलाई विशेष मानिन्छ, किनभने आज वर्षभरिमा आज विशेषतः तिल दान गर्ने दिन भएका कारण।
र षट्तिला एकादशी विगत 7 दिनदेखि आज सप्तम दिवस हामी श्रीमद् भगवद् गीता अन्तर्गत रहेर भगवानका श्रीमुखबाट निसृत वाणीहरूको श्रवण गरिरहेका छौँ। श्रीकृष्ण अर्जुन संवादका रूपमा भगवान कृष्ण र अर्जुन महाभारतको त्यो युद्ध एकदम सुरु भइसकेको छ, शङ्खघोष भइसकेको छ। त्यस बेलामा अर्जुनलाई कतै युद्ध पाप कर्म त होइन भन्ने विचार आउँछ र अर्जुनको त्यो विचार, अर्जुनको हृदयमा उत्पन्न भएको त्यो संशय निवारणार्थ भगवानले यस गीताको ज्ञान अर्जुनलाई प्रदान गर्नुहुन्छ। अर्जुन प्रश्न गर्दै जान्छन्, भगवान उत्तर दिँदै जानुहुन्छ र त्यही अर्जुनको प्रश्न र भगवानको उत्तरको रूपमा रहेको यस श्रीमद् भगवद् गीतालाई हामी विगत 6 दिनदेखि श्रवण गरिरहेका छौँ र हामी तेस्रो अध्यायमा छौँ। आदरणीय भक्त भागवतहरू, आज एकादशीको विशेष पावन अवसर छ। श्रीमद् भगवद् गीताको श्रवण गर्दै गर्दाखेरि यहाँबाट बुद्ध भावन भगवान श्री पशुपतिनाथको यो पावन क्षेत्रबाट भगवद् गीताको श्रवणको आनन्द लिइरहँदाखेरि हामी यो महोत्सव, यो उत्सव विशेष गरी देवघाटमा मातापिता सेवाश्रम निर्माणका लागि भक्तहरूलाई आह्वान पनि गरिरहेका छौँ। यो बिर्सिन भएन, आज एकादशीको विशेष तिथि छ। आजको दानलाई एकदम विशेष मानिन्छ। एकादशीका दिन यसै पनि तीर्थव्रत दान गर्ने दिन हो। यसकारण हजुरहरूले एक हात भूमिदानका लागि आफ्नो नाम टिपाउँदै गर्नुहोला, सङ्कल्प गर्दै गर्नुहोला। किनभने एकादशी अन्य दिनका दिन भन्दा विशेष एकादशीको व्रत र एकादशीका दिन गरिएको दानको अधिकाधिक महत्त्व रहेको छ। अन्य दिन गरिएको सङ्कल्पभन्दा एकादशीको दिन गरिएको सङ्कल्पको फल ज्यादा प्राप्त हुन्छ। यसकारण आज सङ्कल्प गऱ्यौँ, अब आजै दान लिएर आजै पुर्याउन जानुपर्ने हो कि त्यस्तो सोच्नु पर्दैन। आज सङ्कल्प गरेर भोलि पर्सि जुन दिन अनुकूल हुन्छ त्यस दिन हामीले हाम्रा नाममा एक हात भूमिदान गर्न सक्छौँ। तर आज विशेषतः सङ्कल्प गर्ने दिन भएका कारण यो मातापिता सेवा आश्रम निर्माणका लागि हामी सबैले आजको विशेष अवसर पारेर सङ्कल्प गरौँ र हामी श्रीमद् भगवद् गीता हिजो हामीले यद्यद आचरति श्रेष्ठ तत्तदेवे तरोजन, जो आदर्श व्यक्तिहरू छन् तिनले जस्तो प्रतिमान स्थापित गर्छन्, तिनले जस्तो नजिर स्थापित गर्छन्, जनसाधारणले त्यस्तै अनुसरण गर्ने हुन्। यसकारण प्रतिमान तिमीले स्थापना गर्दा त्यो आदर्शलाई नगुमाऊ। तिमी जो आदर्श व्यक्तित्व तिमीले बनाएका छौ अर्जुन, त्यो नघुम्ने गरी नजिर स्थापित गर्नुपर्छ। यसकारण आचरणमा, कर्तव्यपरायणतामा, नैतिकतामा कतै अचुक भएर कतै नचुक्ने गरी तिमीले प्रतिमान स्थापित गर्नुपर्छ, ताकि भोलि अन्यले तिम्रो अनुसरण गर्दै गर्दाखेरि समाजमा धर्मको वृद्धि होस्। समाजमा धर्मको वृद्धि हुने हिसाबले तिमीले आदर्श निर्माण गर्नुपर्छ। अर्जुनलाई भगवानले उपदेश दिँदै हुनुहुन्थ्यो र भगवान के भन्नुहुन्छ त, आदर्श स्थापना गर्नु कति महत्त्वपूर्ण छ भने अर्जुन, आदर्श स्थापित गर्नु, कर्तव्यपरायणता हुनु कति महत्त्वपूर्ण छ भने अर्जुन, न मे पार्थस्ति कर्तव्यम, न मे पार्थस्ति कर्तव्यम त्रिषु लोकेषु किञ्चन नानवाप्तमवाप्तव्यम वर्त एव च कर्मणि। यहाँ भगवान के भन्नुहुन्छ कि हे पृथापुत्र, तीनै लोकमा नमे पार्थस्ति कर्तव्यम। हे पृथापुत्र, हे पार्थ, नमे पार्थस्ति कर्तव्यम। मेरो त त्रिषु लोकेषु किञ्चन, तीनै लोकमा मैले गर्नुपर्ने कुनै कर्तव्य छैन। मेरा लागि भनेर बनाइएको, मैले गर्नुपर्ने भनेर स्थापित भएको कुनै कर्तव्य कर्म छैन तीनै लोकमा। त्रिषु लोकेषु किञ्चन,
तिनै लोकमा मेरा लागि भनेर यस्तो कुनै कर्म बनेको छैन अर्जुन। तर नान वाप्तमवाप्तव्यम वर्तएव च कर्मणि, मलाई कुनै चिजको चाहना पनि छैन, कुनै कामना पनि छैन र मैले प्राप्त गर्नुपर्ने कुनै यस्तो विषय वस्तु वासना पनि छैन। तर पनि हे अर्जुन, म आफ्नो कर्तव्य कर्ममा लागेको छु। भगवान यहाँ बताउँदै हुनुहुन्छ, अर्जुन तिम्रा लागि कर्तव्य कर्म कति आवश्यक छ भन्ने कुरा बुझ। यहाँ हामीले आदर्श स्थापित गर्नु कति महत्त्वपूर्ण छ भन्ने विषयमा बुझ। पहिले त भगवानले यद्यद् आचरति श्रेष्ठ तत्तद्देवे तरोजन भन्नुभयो। जो श्रेष्ठ पुरुषहरूले, श्रेष्ठ व्यक्तिहरूले, सम्मानित व्यक्तिहरूले, आदर्श पुरुषहरूले जुन आदर्शको जुन प्रतिमानको छोडेर जान्छन् त्यही नै अन्यले अनुसरण गर्ने हुन्। त्यस पछाडि अब के भन्नुहुन्छ त, मेरा लागि त त्रिषु लोकेषु किञ्चन नामे कर्तव्य, मेरो कुनै कर्तव्य नै छैन तिनै लोकमा। तर पनि वर्तएव च कर्मणि, म पनि कर्म गरिराखेको छु, म पनि कर्तव्य पालन गरिराखेको छु। शास्त्रमा बताइएको छ, तमीश्वराणां परमं महेश्वरं तम देवतानां परमं च दैवतम्। भगवान तमीश्वराणां परमं महेश्वरम, ईश्वरहरूका पनि ईश्वर हुनुहुन्छ, महेश्वर हुनुहुन्छ। देवतानां परमं च दैवतम, देवताहरूका पनि आदि देव हुनुहुन्छ। पतिं पतीनां परमं परस्ताद, स्वामीहरूका पनि स्वामी हुनुहुन्छ। विदाम देवं भुवनेश्वमीड्यं न तस्य कार्यं करणं च विद्यते न तत्समश्चाभिध्यके चाभ्यधिकश्च दृश्यते। परास्य शक्तिर्विविधैः श्रूयते स्वाभाविकी ज्ञानबल क्रिया च। भगवान परमेश्वर जो ईश्वरहरूका पनि नियन्त्रक हुनुहुन्छ, स्वामीहरूका पनि नियन्त्रक हुनुहुन्छ, नियन्ता हुनुहुन्छ, सबै लोकपालहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ, सबै उहाँकै अधीनमा छन्। उहाँबाट सबैले आफ्नो विशिष्टता प्राप्त गरेका छन्। उहाँको अंश भएका कारण, उहाँको अङ्ग भएका कारण, उहाँसँग जोडिएका कारण सबको आफ्नो विशिष्टता छ। सबैलाई विशिष्ट शक्ति उहाँले नै प्रदान गर्नुभएको छ। उहाँ सबै देवताहरूका पूजनीय हुनुहुन्छ, परम देवता हुनुहुन्छ। यहाँ परम च दैवतम, देवता मध्ये पनि परम हुनुहुन्छ। उहाँभन्दा ठुलो अथवा उहाँभन्दा महान वा उहाँको विकल्प भनेर जगतमा अरू केही पनि छैन। उहाँ सबैका कारणहरूका पनि कारण हुनुहुन्छ। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारणम। उहाँ अनादिर आदिर गोविन्द सर्वकारण कारणम, सबै कारणहरूका पनि कारण हुनुहुन्छ भगवान। अर्थात् जे जति पनि यहाँ कारणहरू दृश्यमान छन्, जे जति पनि कर्महरू दृश्यमान छन्, ती सबैका आदि कारण हुनुहुन्छ। जे जति पनि हामीले देख्छौँ, सुन्छौँ, भोग्छौँ, महसुस गर्न सक्छौँ, ती सबैका आदि कारण भगवान हुनुहुन्छ। सबै कल्याण, जसले सर्वमङ्गल माङ्गल्यम, सबै प्रकारका मङ्गललाई जसले माङ्गल्य गराउनुहुन्छ, पूर्ण ऐश्वर्य र पूर्ण सत्यमा अवस्थित हुनुहुन्छ, परम सत्य हुनुहुन्छ। उहाँले गर्नुपर्ने कुनै प्रकारको कर्तव्य छैन। तैपनि भगवान के गर्नुहुन्छ, यहाँ क्षत्रियहरूको सारथी बनेर, अर्जुनको सारथी बनेर कुरुक्षेत्रको युद्धभूमिमा कार्यरत हुनुहुन्छ। किनभने दिन दुखीहरूको सुरक्षाको व्यवस्था मिलाउनु, आश्रित जनलाई सुरक्षा गर्नु, धर्मको स्थापना गर्नु क्षत्रियहरूको धर्म हो। भगवान सबै शास्त्रका विधि विधानभन्दा माथि हुनुहुन्छ। आफै भन्नुहुन्छ न पार्थस्ते कर्तव्यम भनेर, मलाई कुनै कर्तव्य नै छैन मैले गर्ने। फेरि आफै के भन्नुहुन्छ, वर्तएव च कर्मणि, तर पनि म कर्म गर्छु अर्जुन। सम्पूर्ण शास्त्र आदिभन्दा माथि हुनुहुन्छ, शास्त्रका विधानहरूभन्दा माथि हुनुहुन्छ, तर पनि शास्त्र निषिद्ध, शास्त्र विरुद्ध कुनै प्रकारको कर्म गर्नुहुन्न। परिपूर्ण सबै सर्व कारण कारण, सबै कारणका कारण, पूर्ण काम, पूर्ण सत्य भएर पनि श्री भगवान शास्त्र विरुद्ध कुनै काम गर्नुहुन्न। अब हामी को हौँ सबै शास्त्रको विरुद्ध जाने? आजकल हामी धर्म, पुण्य कार्य आदि पनि आफ्ना हिसाबले निर्माण गर्छौँ। हामीलाई के गर्दा अनुकूल हुन्छ हो त्यही वाला चाहिँ
शास्त्र निहित कर्म हो भनेर दिन्छु। या स्वयं भगवान आफै पनि शास्त्रको मर्यादा विरुद्ध जानुहुन्न भने हामी शास्त्रको मर्यादालाई आफू अनुकूल तोडमोड गर्ने को हौ? त्यो अधिकार कसले दिए? जसबाट शास्त्र उत्पन्न हुन्छन्। वेदो नारायण साक्षात्, वेदहरू साक्षात् नारायणबाट उद्भव हुन्छन् र वेदबाट जान्नुपर्ने पनि उनै भगवान नारायण हुनुहुन्छ र उनै भगवान नारायणले त शास्त्र प्रतिकूल शास्त्रको मर्यादा तोडेर कुनै प्रकारको कर्म गर्नुहुन्न। किनभने अब यसका सम्बन्धमा उहाँले उत्तर दिनुहुन्छ। किनभने यदि हयम न वर्तेयम जातु कर्मण्यतन्द्रित मम वर्तमान वर्तन्ते मनुष्य पार्थ सर्वशः। किनभने म शास्त्रको मर्यादा, म शास्त्रभन्दा माथि छु, मेरा लागि जगतमा कुनै कर्तव्य कर्म छैन, तर पनि म कर्म गर्दैछु, शास्त्रको मर्यादालाई कायम राख्दैछु। किनभने यदि मैले आफ्ना निर्धारित कर्म गरिनँ भने अथवा निर्धारित कर्तव्य कर्मलाई सावधानीपूर्वक सम्पन्न गरिनँ भने हे पार्थ, यदि ह्याम न वर्त्यम जातु कर्मण्यतन्द्रित मम वर्तमान वर्तन्ते मनुष्य पार्थ सर्वशः। हे पार्थ, सारा मानिसहरू मेरो देखा सिखी गरेर अल्छी हुन लाग्छन्, कर्तव्य छोड्दिन लाग्छन्। किन यद्यद आचार्य श्रेष्ठ तत्तदेवे तरोजना, जो आचार्य श्रेष्ठ व्यक्तिहरूले गर्छन् जनसाधारणले त त्यही पालन गर्ने हुन्, अनुसरण गर्ने हुन्। अनुसरण मात्र हो र आजकल त अनुकरण गर्छन्, अनुसरण पनि होइन। अर्को घोडा चढो भनेर आफू दोरी चढ्छन्। अनि भगवानले यहाँ सारा मानिसहरू मेरा देखासिखी गर्न लाग्छन् र पथभ्रष्ट हुन्छन्। यसको बडो गजबको उदाहरण भने गजडीहरू हुन्। तिनलाई गाँजा साँझा खान हुन्न नि भन्नु भन्दै शिवजीको प्रसाद भनिहाल्छन्। भगवानले यहाँ त्यही भन्दै हुनुहुन्छ कि मैले कर्तव्य पालन गर्दिनँ भने त मान्छेहरू बिग्रिन्छन्, सर्वनाश हुन्छ यिनको। त्यसको उदाहरण कि यहाँ कसैलाई ल यसरी नसा सेवन गर्न हुन्न भन्यो भने शिवजीको प्रसाद शिवजीले खान्छन्। अनि यसलाई अनुसरण पनि भन्न मिलेन कि अनुकरण भयो। शिवजीले त गाँजा मात्र खानन्। शिवजीले त भगवान शिवजीले त यो सृष्टिमा जति पनि सृष्टिमा अनावश्यक प्रकारको बाधा व्यवधान पुर्याउने सबै कुरा ग्रहण गर्दैन हुन्थ्यो। कालकोट बिख पनि खाइदिनु भएको थियो, त्यो पनि खानु। धरती मातालाई बोझ कम हुन्थ्यो, त्यतातिर तिनको विचार आउन्न। त्यतातिर विचार फिटिकै आउन्। अर्थात् भगवान पनि विचार हाम्रा लागि भनेर कर्तव्य कर्म गर्दैनुहुन्छ, त्यो आदर्श स्थापित गर्नका लागि, प्रतिमान स्थापित गर्नका लागि। र जुन अर्जुनले यहाँ मानिसले कसरी देखासिखी गर्छन् भन्ने विषय कि भगवान भूतभावन भगवान शिवजीका नाम बेचेर गजडी हुन्छन्। अनि भगवान कृष्णलाई नै देखाएर कतै नभएका स्त्री लम्पट हुन्छन्। भगवानले 1600 गोपिनी घुमाउन उनी भन्छन्, तिनलाई म सच्याइदिने गर्छु। 1600 होइन, 16108 जनासँग विवाह गर्नुभयो, नबिगाएर न। भगवानको ऐश्वर्यमा कहाँ दाग लगाएको? 1600 मात्र हो र 16108 हो। तर भगवानले विधिवत रूपमा विवाह गर्नुभयो, सबैसँग बस्नुहुन्थ्यो, सबैबाट 10 जना सन्तान भए, सबलाई स्वर्ण महल दिनुभएको थियो। त्यता नि हेर्ने नि, त्यतातिर विचार जान्न। कामासक्त स्त्री लम्पटहरू देखासिखी गर्नका लागि भगवानले त 7 दिन 7 रातसम्म चाहिँ गोवर्धन कान्छी अम्लामा उठाउनु भएको थियो। त्यता देखासिखी गर्नु, 7 दिन 7 रात गोवर्धन उठाउनु परेन, हातै मात्र यसरी उठाएर बसे नि पुग्छ। त्यतातिर पनि विचार आउनु। भगवान यहाँ यदि मैले आफ्ना निर्धारित कर्तव्य कर्मलाई सावधानीपूर्वक सम्पन्न गरिनँ भने हे पार्थ, मनुष्य वर्तमान वर्तन्ते मनुष्य पार्थ सर्वशः, मान्छेहरू बिग्रिन्छन्, पथभ्रष्ट हुन्छन्। यसकारण ती पथभ्रष्ट नहुन् भनेर अरू सबैको हितलाई ख्यालमा राखेर मैले कर्म गरिदिन्छु।
हेर्नु त भगवान् हाम्रा हितका लागि भनेर जो भगवान्ले गर्नुपर्ने नै छैन। गुरुकुलमा बसेर पढ्नुपर्ने थिएन नि भगवान्लाई, तर के हो भने त्यो आदर्श स्थापित होस्, आदर्श स्थापित होस्। त्यो जो प्रतिमान नबिग्रियोस्, त्यसका लागि भगवान्ले गुरुकुलमा गएर पढ्दैनौ भयो। भलै 64 दिनमा हामीले त्यो 64 योनिमा पनि पुरा गर्न नसक्ने सबै थोक 64 दिनमा गरेर आउनुभयो, तर पनि त्यो आदर्श स्थापित गर्नका लागि, त्यो आदर्श नबिग्रियोस् भन्नका लागि गुरुकुलमा गइदिनु भयो। त्यस्तै अब यहाँ भगवान्लाई के आवश्यक, अर्जुनको सारथी बनेर युद्धमा जानलाई? यहाँ ती क्षेत्रीयहरूको सारथी बनेर युद्धमा भाग लिनु भएको छ, युद्धमा शरीक हुनुभएको छ। यसकारण भगवान् यहाँ यदि मैले आफ्ना निर्धारित कर्तव्य कर्मलाई सावधानीपूर्वक सम्पन्न गरिनँ भने अर्जुन के हुन्छ? मैले आफ्नो कर्तव्य कर्मलाई सावधानीपूर्वक सम्पन्न नगर्नाले भविष्यमा अरूले पनि मलाई नै हेरेर मेरो देखासेखी गरेर कर्तव्यबाट च्युत हुन सक्छन्। यसकारण उच्चिदेयुरिमे लोका न कुर्याम कर्म चेदहम शङ्करस्य च कर्तास्याम उपहन्यामि मा प्रजा। अर्जुनले प्रथम अध्यायमा के भन्थे भन्दा कि मैले युद्ध गरेँ अनि यो युद्धका परिणामले सबैको मृत्यु भयो, अनि कुलमा स्त्रीहरू दूषित भए, अनि वर्णशङ्कर हुन सक्छन्, जायते वर्णशङ्कर, अनि त्यो वर्णशङ्कर भयो भने नरक आइब, म नरकगामी हुन्छु। अब त्यसको उत्तर यहाँ भगवान्ले के भन्दै हुनुहुन्छ? कर्तव्य यदि मैले निर्दिष्ट कर्तव्य पालन गरिनँ भने सारा मानिसहरू नष्ट हुन्छन्, पथभ्रष्ट हुन्छन्, अनि नष्ट र पथभ्रष्टका कारण वर्णशङ्करको, शङ्करस्य च कर्ता, त्यो वर्णशङ्करको कारण बन्नेछु। यसरी सम्पूर्ण प्राणीहरूको शान्तिको विनाश बन्न पुग्नेछु। अर्जुनले युद्ध गर्नाले म वर्णशङ्करको कारक बन्छु कि भगवान् भनेर प्रश्न सोधेका थिए। भगवान् यहाँ कर्तव्य कर्मको पालन नगर्नाले तिमी वर्णशङ्करको कारक बन्छौ। आफ्नै उदाहरण दिँदै भन्नुहुन्छ भगवान्, यदि मैले कर्तव्य कर्म पालन गरिनँ भने सबै अल्छी हुन्छन्। निर्दिष्ट कर्म मैले यदि गरिनँ भनेदेखि सारा मानिसहरू पथभ्रष्ट हुन्छन्, आफ्नो पथबाट भ्रष्ट हुन्छन्, मलाई देखाएर मेरो देखासिकी गरेर पथबाट भ्रष्ट हुन लाग्छन्। र जब तिनीहरू पथभ्रष्ट हुन्छन्, पथभ्रष्ट भए पछाडि के हुन्छ? जो कर्तव्य कर्म गर्दैन, जो कुल धर्मलाई हेर्दैन, जसले संस्कार र संस्कृतिका लागि लड्दैन, त्यस्ता व्यक्तिहरू भनेका त पथभ्रष्ट भए। अनि ती पथभ्रष्टका सन्ततिहरू के हुन्छन्? अनावश्यक नचाहिएका सन्ततिहरू हुन लाग्छन्। किन? माता पिता गोताका सन्ततिहरू हुने हुन्। माता पिता गोताका सन्तति यदि पथभ्रष्ट माता पिता भए भने सन्तति पनि त पथभ्रष्ट भए, ती पनि त शङ्करस्य, वर्णशङ्कर भन्दा के कम भए? र ती वर्णशङ्करका कारण सम्पूर्ण प्राणीको शान्तिको विनाशक बन्न पुग्छु म अर्जुन। यसकारण म तिम्रो सारथी बनेर मेरो कर्तव्य कर्म पुरा गर्दैछु। भगवान् अर्जुनको वर्णशङ्करको कारण म बन्ने हो कि वर्णशङ्कर उत्पादनको कारण म बनेर भोलि म नरकगामी हुने हो कि कुल धर्म सकिने हो कि संस्कार संस्कृति सकिने हो कि भन्ने अर्जुनको प्रथम अध्यायमा प्रश्न थियो। त्यो प्रश्नको उत्तरको निराकरण गर्नुहुन्छ भगवान्। कि कर्तव्य पुरा गरिएन भने, कर्तव्य परायणता भएन भनेदेखि, चरित्र भएन भनेदेखि, कर्तव्यप्रतिको कर्तव्य गर्ने त्यो चरित्र बनाउन सकिएन भनेदेखि, यदि सत्कर्ममा लाग्ने मति भएन भनेदेखि स्वतः ती त वर्णशङ्कर नै भए, अनावश्यक सन्तान नै भए, नचाहिएका जनशक्ति नै भए, अनि तिनका कारण समाजमा अशान्ति हुन्छ र त्यो समाजको अशान्तिको कारण म बन्नेछु। भगवान्ले त्यो वर्णशङ्कर जुन पदको यहाँ उत्तर दिनुहुन्छ। सक्ता कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्याद् विद्वांस तथा शक्तस् जिकीर्षु लोक संग्रहम। जसरी एउटा अज्ञानी व्यक्तिले फलको आशले कर्म गर्दछ,
विद्वानले पनि सामान्य दृष्टिमा देख्दाखेरि त्यसै गरी कर्म गर्छ, तर उसको कर्म मानिसलाई सही बाटोमा हिँडाउने उद्देश्यले अनासक्त रहेर गरिएको हुन्छ। कर्म एउटै हुन सक्छ। ध्रुवले के गर्नुभयो? तपस्या गर्नुभयो। प्रहलादले के गर्नुभयो? भगवानको भजन नै गर्नुभयो, तपस्या नै गर्नुभयो। ध्रुव र हिरण्यकश्यपको तपस्या, रावणले पनि तपस्या गर्यो, हिरण्यकश्यपले पनि तपस्या गर्यो। रावणको तपस्या, हिरण्यकश्यपको तपस्या अनि ध्रुवको तपस्या अन्तर छ नि। तपस्याको सुरुमा उद्देश्य ध्रुवको भगवानलाई प्राप्त गर्ने, भगवानलाई पाइसके पछाडि यो राज्यको भोग गर्ने। कत्रो राज्यको भोग गर्ने? आफ्ना पिता उत्तानपादको भन्दा ठुलो राज्यको भोग गर्ने। उद्देश्य त एउटै थियो। बिचारा पिताका काखमा बस्न भनेर ध्रुव गएका थिए, बालक 5 वर्षको उमेर। सुनीति र सुरुचि, सुनीतिका छोरा ध्रुव, सुरुचि कान्छी पत्नी, अधिक प्रिय उत्तानपादलाई। सुरुचिले काखबाट गलहत्याएर भैमा पछारिदिन्, पिता हेरेर मात्र बसे, त्यसको प्रतिवाद पनि गरेनन्। तत्पश्चात माताको प्रेरणाले ध्रुव तपस्या गर्न जानुभयो। बडो कठिन तपस्या गर्नुभयो, कठोर तपस्या गर्नुभयो। हुँदा हुँदा उहाँले, ध्रुवले हावा पनि लिन छोडिदिनु भएको थियो। त्यसरी तपस्या गरेर उद्देश्य के थियो ध्रुवको? मलाई माताले, सुरुचिले, यदि तँ यो काखमा बस्ने हो भने तैँले मेरो गर्भबाट जन्मनु पर्थ्यो भनेर दुत्कारिन्, धिक्कारिन्, मलाई अपहेलित गरिन्, गलत्याएर निकालिन्। यो राज्यको भोग गर्न, यो पिताको काख पाउनका लागि मेरो गर्भबाट जन्मिनु पर्थ्यो, भगवान विष्णुसँग गएर प्रार्थना गर भनिन्। अब माताको प्रेरणाले के गर्नुभयो ध्रुवले? तपस्या गर्न त जानुभयो। त तपस्या गर्दा भगवत प्राप्ति गर्छु, भगवानलाई प्राप्त गर्छु, वैकुण्ठ प्राप्त गर्छु, भगवानको सेवामा लाग्छु, भक्ति गर्छु, यस्तो केही उद्देश्य थिएन ध्रुवको। उद्देश्य के मात्र थियो? जसरी हुन्छ पिताको भन्दा ठुलो राज्य पाउने हो, उत्तानपादको भन्दा ठुलो राज्य पाउने हो, अर्थात् राज्यको लालसा थियो। अनि हिरण्यकश्यपुले तपस्या गर्दा उसलाई पनि त्यो पद र प्रतिष्ठाकै लालसा थियो। रावणले तपस्या गर्दा प्रतिष्ठाकै लालसा थियो। अर्थात् तपस्या सुरु हुँदाखेरि सबैको केबाट सुरु भएको थियो? चाहे ध्रुवको हेर्नुहोस्, चाहे हिरण्यकश्यपु वा रावणको हेर्नुहोस्, लालसाबाटै सुरु भएको। लालसा, कामनाबाटै। त्यो काम पूर्तिका लागि, काम तृप्तिका लागि, कामनाको तृप्तिका लागि नै सुरु भएको हो। तर तपस्या गुणका भेदका आधारमा अज्ञान तमोमय, रजोमय गुणमा आसक्त भएर ती आसुरिक स्वभाववालाहरूले तपस्या गरे, तिनले के प्रतिफल पाए? अनि यता ध्रुवले निष्काम भावले केवल भगवानलाई भेट्नु छ, भगवानलाई देख्नु छ, भेटे पछाडि के माग्ने मागौँला, भगवानको दर्शनका लागि जो तपस्या गर्नुभयो, भलै अन्तिम उद्देश्य राज्य प्राप्ति नै थियो, तर ध्रुवले के प्राप्त गर्नुभयो? मान्छे कर्म एउटै गर्दा गर्दै पनि प्रकृतिको गुण, कुन गुणलाई हामीले स्वीकार गरेर अनि कर्म गर्दैछौँ, कुन भावलाई स्वीकार गरेर कर्म गर्दैछौँ? लालसा, इच्छा पूर्ति, कामना पूर्तिकै लागि तपस्या गर्दा गर्दै पनि कोही ध्रुव हुन सक्दा रहेछन्, कोही रावण र हिरण्यकश्यप हुन सक्दा रहेछन्, कर्म एउटै गर्दा गर्दै पनि। यसकारण अब ध्रुवलाई प्रहलाद जस्ता मार्ग निर्देशकको समागम भयो। नारदले उपदेश दिनुभयो। नारदका उपदेश अनुसार उहाँको बुद्धिमा, उहाँको भाव
नारदको उपदेश, जो नारदले उपदेश दिनुभयो त्यही हिसाबले उहाँ चल्नुभयो। यसकारण लालसा राज्यकै हुँदा हुँदै पनि भगवत प्राप्ति भयो। सही मार्ग निर्देशन वा सद्ज्ञानमा बुद्धि योगमा रहेर तपस्या नगरेका कारण हिरण्यकश्यपु हिरण्याक्ष आदिले तपस्याबाट फल त प्राप्त गरे, तिनले फल प्राप्त गरेर समाजलाई दुःखै मात्र भयो। यसकारण कुन स्थितिमा बसेर कुन अवस्थामा कसको सदुपदेश ग्रहण गरेर तपस्या गरिन्छ त्यसले पनि धेरै फरक पार्दो रहेछ। अर्थात् कर्म गर्दाखेरि के को निर्देशनमा रहेर। यहाँ ध्रुवले शास्त्रोचित ढङ्गले कामना पूर्तिकै लागि भए पनि शास्त्रोचित ढङ्गले कर्तव्य गर्नुभएका कारण उहाँले प्रतिफल प्राप्त गर्दा सारा जगतलाई नै शान्ति भयो। शास्त्र प्रतिकूल, शास्त्रको मर्यादाभन्दा बाहिर गएर कर्म गर्नाले तपस्या नै गरेको हो गर्न त सत्कर्म नै जस्तो लाग्छ तपस्या। तर सत्कर्म जस्तो देखिँदा देखिँदै पनि हिरण्यकश्यपु, रावण, हिरण्याक्ष लगायतकाहरूले वरदान पाएर के भयो, समाजमा सबै समस्या फैलियो, अहित नै मात्र भयो समाजको। यसकारण शास्त्रीय मर्यादामा रहेर जसले कर्म गर्छन् त्यस्ता विद्वानहरूको कर्मले संसारलाई हित गर्छ। र जो अज्ञानी व्यक्तिले केवल फलमा आसक्ति मात्र भएर आफ्ना इन्द्रियहरूको तृप्तिका लागि मात्र कर्म गर्छ त्यसले न आफ्नो हित गर्छ न अरूको हित गर्न सक्छ।